माननीय सदस्य श्री राम प्रकाश चौधरी सामान्य सभामुख महोदय आज गृहमन्त्रीजीको प्रस्तुति स्वागत योग्य रह्यो गृहमन्त्रीज्यूले नै सर्लाही जिल्लाको मिटर ब्याजी पीठहरूको अगुवाई गर्नुभएको थियो र म त्यही जिल्लाबाट प्रतिनिधित्व गरिराख्छु उहाँले भने जस्तै वास्तवमा त्यहाँ हाल तिनजना मिटर ब्याजीहरू जेलमा छन् तर त्यो मिटर ब्याजीहरूलाई बाहिर निकाल्ने चलखेल भइरहेको भन्ने बुझिया छ त्यसको बारेमा पनि जानकारी पाऊ र अहिले ग्लोबल सिटिजनको अवधारणा भइरहेको बेलामा हामी आफ्ना बालबच्चालाई युके अमेरिका क्यानाडा को पिआर ग्रिन कार्ड दि पाउँदा बहुत खुसी हुन्छौँ तर सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज